Hello, welcome to Seed Financial Academy's course on financial reporting. This has been done in partnership with Otis, the e-learning platform. Uh, Today, we are going to start with the introduction of financial reporting, a paper of SHA qualification. I am Baburam Adhikari, fellow member of SCCA and currently a tutor at Seed Financial Academy for papers, uh, financial reporting and strategic business reporting. Okay, we are going to start with the introduction of the paper. यसमा बेसिकली हामी फाइनेन्शियल रिपोर्टिङ यो सेसनमा हामी बेसिकली फाइनेन्शियल रिपोर्टिङ भनेको कस्तो खालको पेपर हो, यसमा के कुराहरू हामीले हेर्नुपर्छ, के कुराहरू पढ्नुपर्छ, एक्जामिनेसनमा कस्ता क्वेसन्सहरू सोधिन्छ, त्यस्तै एक्जामिनेसनसम्म यहाँ यो फर्स्ट सेसनदेखि एक्जामिनेसनसम्म पुग्दाखेरि चाहिँ हामीले कस्ता कस्ता रिसोर्सहरू रिफर गर्नुपर्छ, कि एक्जामिनेसन टेक्निक्सहरू के हुन् पास गर्नको लागि, ती सबै कुराहरू हामी यो सेसनमा हेर्छौँ है। अब इन्ट्रोडक्सन टु द पेपरमा जाँदाखेरि हामी पहिले पेपर यो कस्तो खालको पेपर हो भन्ने कुरा हेरौँ होइन। एज वी अल नो द्याट दिस इज द one of the paper of applied skills level of SCCA qualification. It's all about IAS and IFRS and financial statement. यो पेपर चाहिँ अकाउन्टिङ स्ट्यान्डर्ड जुन चाहिँ SCCA को क्वालिफिकेसन है, कम्प्लिटली जुन यो फाइनेन्शियल अकाउन्टिङ फाइनेन्शियल रिपोर्टिङ रिलेटेड पेपर्सहरू चाहिँ इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्डको बेसमा बनाइएको छ, डिजाइन डेभलप गरिएको छ। सो त्यो भएकोले गर्दाखेरि यो फाइनेन्शियल रिपोर्टिङ पेपरमा हामी इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड्स र इन्टरनेसनल फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड्स को बारेमा पढ्छौँ होइन। त्यस पछाडि त्यही आइएस र आइएफआरएसमा बेस बनाएर चाहिँ हामी के गर्छौँ, फाइनेन्शियल स्टेटमेन्ट्स कसरी प्रिपेयर गर्ने भन्ने कुरा चाहिँ सिक्छौँ है। सो यो फाइनेन्शियल रिपोर्टिङ पेपरमा चाहिँ हामी कम्प्लिटली डिफ्रेन्ट आइएस आइएफआरएसहरू जुन एक्टिभ छन् मार्केटमा, जुन स्टिल इन्फोर्समेन्टमा छन्, र ती आइएस आइएफआरएसका रुल्सहरू प्रिन्सिपल्सहरू हामी हेर्छौँ। प्लस त्यो आइएस आइएफआरएसमा टेकेर हामी फाइनेन्शियल स्टेटमेन्ट्सको प्रिपेरेसन, फाइनेन्शियल स्टेटमेन्ट्सको एनालाइसिस, इन्टरप्रिटेसनहरू हेर्छौँ। इट्स मोर देन डेबिट एन्ड क्रेडिट है। हामीले योभन्दा अघिल्लो पेपरसँग रिफर गर्न नेसेसरी हुन्छ। यो एफआरको फर्मर पेपर चाहिँ हामीले फाइनेन्शियल अकाउन्टिङ पेपरलाई मान्छौँ, जुन चाहिँ नलेज लेभलबाट क्यारी फरवर्ड, एप्लाइड नलेज लेभलबाट क्यारी फरवर्ड गरिएको हो होइन। सो नलेज लेभलमा हामीले बेसिकल्ली डेबिट्स एन्ड क्रेडिट्सका रुल्सहरू हेर्छौँ, र अब त्योभन्दा माथिल्लो स्टेपमा गइसके पछाडि अब डेबिट र क्रेडिट त हामी अकाउन्टिङ भएको हिसाबले, फाइनेन्शियल अकाउन्टिङ भएको हिसाबले डेबिट र क्रेडिट त सधैँ नै हेरि नै रहनुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले डेबिट र क्रेडिटभन्दा अलिकति माथि उठेर त्यो डेबिट र क्रेडिट्सका इम्प्याक्ट्सहरू फाइनेन्शियल स्टेटमेन्टमा कसरी पर्छ भन्ने लेभलसम्मको चाहिँ हामी यो पेपरमा हेर्छौँ। र सँगसँगै डेबिट र क्रेडिटदेखि बाहेकका कुराहरू जस्तै ग्रुप अकाउन्टिङ होइन, ग्रुप अकाउन्टिङका कुराहरू, त्यस्तै फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिसका कुराहरू, त्यस्तै फ्रेमवर्कका कुराहरू, ती कुराहरू पनि अलिकति मोर डेप्थमा गएर यो पेपरमा हामी हेर्छौँ। इन्टेलेक्चुअल अर कग्निटिभ लेभल, SCCA has defined 3 levels, intellectual levels for इट्स क्वालिफिकेसन स्ट्रक्चर होइन। भनेको हामीले जति पनि पेपरको एक्जामिनेसन दिन्छौँ, ती पेपर हरेक पेपरलाई चाहिँ कुनै न कुनै इन्टेलेक्चुअल लेभलसँग टाइअप गरेको छ SCCA ले। एज पर SCCA देयर आर 3 intellectual or cognitive levels. Level 1 is knowledge and comprehension, level 2 is application and analysis, and level 3 is synthesis and evaluation. भन्नको लागि चाहिँ मोरलेस के भनिन्छ भन्दाखेरि SCCA को क्वालिफिकेसनमा पनि 3वटा लेभल छ, र कग्निटिभ लेभल पनि 3वटा भएको हिसाबले हामी SCCA को फर्स्ट लेभल नलेज लेभललाई लेभल 1 सँग, स्किल्स लेभललाई लेभल 2 सँग, र प्रोफेसनल स्ट्राटेजिक प्रोफेसनल लेभललाई लेभल 3 सँग हामी म्याच गरेर त्यसरी हेर्न सक्छौँ बेसिकली है। दिस इज जेनरल म्याचिङ। र अहिले हामीले एप्लाइड स्किल्सको पेपर पढ्न गइरहेको भएकोले गर्दाखेरि चाहिँ बेसिकली यो फाइनेन्शियल रिपोर्टिङ पेपर चाहिँ लेभल 2 एप्लिकेसन एन्ड एनालाइसिससँग म्याच हुन्छ। भन्नुको अर्थ के हो भने हामीले फाइनेन्शियल अकाउन्टिङमा नलेज लिएर आइसकेका कुराहरू र अब फाइनेन्शियल रिपोर्टिङमा नलेज गेन गर्ने, साथसाथै त्यो गेन गरिएको नलेजलाई एप्रोप्रिएट सिनारियोमा, एप्रोप्रिएट चाहिँ तपाईँको हाम्रो बिजनेस इन्भाइरोमेन्टमा फाइनेन्शियल रिपोर्टिङ रिलेटेड कुराहरूमा चाहिँ
एप्लाई गर्ने र एनालाइज गर्ने भन्ने हिसाबले चाहिँ यसलाई लेभल 2 मा राखिएको छ। भनेपछि तपाईले नलेज दिँदा पनि अलिकति डेप्थ नलेज दिनुपर्ने हुन्छ हरेक टपिकको यहाँ कन्टेन्टको यहाँ, र त्यही नलेजलाई एप्लाई गर्ने स्किल्स पनि डेभलप गर्दै जानुपर्ने हुन्छ। अब्जेक्टिभ अफ दिस पेपर, यो पेपर चाहिँ किन एससिजे क्वालिफिकेसनमा राखियो अथवा यो पेपरले के हेल्प गर्छ त? एउटा प्रोफेसनल अकाउन्टेन्ट भएर निस्किनको लागि चाहिँ, भोलि प्रोफेसनल अकाउन्टेन्ट गएर चाहिँ वर्क प्लेसमा गएर काम गर्नको लागि चाहिँ यो पेपरले कुन कस्तो किसिमको सपोर्ट गर्छ, यो पेपरले के सिकाउने हो भन्ने कुरा चाहिँ हामी अब्जेक्टिभमा हेर्न गइरहेछौँ। To develop technical proficiency in preparation and analysis of financial statements and reporting of financial information by understanding and applying accounting standards and framework. यसको मेन अब्जेक्टिभ चाहिँ हाम्रो फाइनेन्शियल स्टेटमेन्ट्सको प्रिपरेसन गर्न र फाइनेन्शियल स्टेटमेन्ट्सको एनालाइसिस गर्न है, स्टुडेन्टलाई टेक्निकली प्रोफिसिएन्ट बनाउने भन्ने अब्जेक्टिभ हो। र यो गर्नको लागि के गर्नु पर्यो त स्टुडेन्टले भन्दाखेरि अकाउन्टिङ स्ट्यान्डर्ड्सको बारेमा जान्नु पर्यो र त्यो अकाउन्टिङ स्ट्यान्डर्ड्सको अन्डरस्ट्यान्डिङ गेन गर्नु पर्यो, त्यसलाई एप्लाई गर्नु पर्यो इन्क्लुडिङ द फ्रेमवर्क। र त्यही अकाउन्टिङ स्ट्यान्डर्ड्स र फ्रेमवर्कको सपोर्टमा हामीले के गर्नु पर्यो, फाइनेन्शियल स्टेटमेन्ट्स बनाउने र एनालाइज गर्ने चाहिँ टेक्निकल प्रोफिसिएन्सी डेभलप गर्नु पर्यो। So by the end of this paper, we will be able to prepare and analyze the financial statements and reporting of the financial information. Relational capabilities diagram. Yes, very important to know. Qualification structure हामीले जान्न आवश्यक हुन्छ। कुन अवस्थामा चाहिँ फाइनेन्शियल रिपोर्टिङलाई प्लेस गरिएको छ भन्ने कुरा यहाँनेरि चाहिँ हेर्नुपर्ने हुन्छ हामीले। एउटा डायग्राम हाम्रो सिलेबस एन्ड स्टडी गाइडमा दिएको छ। यो डायग्राम हेर्दाखेरि सेन्टरमा हामीले देख्छौँ फाइनेन्शियल रिपोर्टिङ पेपर छ यहाँनेरि। त्यस पछाडि हामीले अगाडि नै इन्ट्रोडक्सनमा डिस्कस गरे अनुसार फाइनेन्शियल अकाउन्टिङको चाहिँ बेस भएर यो फाइनेन्शियल रिपोर्टिङ पेपर डेभलप गरिएको छ। सो तलपट्टि हामी फाइनेन्शियल अकाउन्टिङ देख्न सक्छौँ। त्यस्तै यसको एडजसेन्टमा एकातिर कर्पोरेट एन्ड बिजनेस ल छ। कर्पोरेट एन्ड बिजनेस लको पनि केही सपोर्टहरू चाहिँ फाइनेन्शियल रिपोर्टिङ पेपरमा जान्छ। त्यस्तै फाइनेन्शियल रिपोर्टिङको अर्को रोल चाहिँ अडिट एन्ड एस्युरेन्स पेपरमा पनि पर्न जान्छ, किनभने फाइनेन्शियल रिपोर्टिङ, फाइनेन्शियल अकाउन्टिङ, आइएस, आइएफआरएस को नलेज भइसके पछाडि मात्रै त्यही अनुसारले हामीले अडिट एन्ड एस्युरेन्स एक्टिभिटिजहरू कन्डक्ट गर्ने हो, अडिटहरू गर्ने हो भन्ने हिसाबले चाहिँ यसको लिङ्केज चाहिँ अडिट एन्ड एस्युरेन्स पेपरमा पनि छ। यसको डाइरेक्ट लिङ्केज स्ट्राटेजिक बिजनेस रिपोर्टिङ पेपरमा देखिन्छ। भनेको स्ट्राटेजिक प्रोफेसनल लेभलमा तपाईले फाइनेन्शियल रिपोर्टिङबाट लिएको नलेजहरू स्ट्राटेजिक बिजनेस रिपोर्टिङ पेपरमा क्यारी फरवर्ड गरेर जानुपर्ने हुन्छ। एन्ड इट हेज अल्सो रेलिभेन्स टु स्ट्राटेजिक बिजनेस लिडर के हिसाबले डटेड लाइन लिङ्केज चाहिँ यसको स्ट्राटेजिक बिजनेस लिडरसँग छ, जुन चाहिँ फेरि पनि स्ट्राटेजिक प्रोफेसनल लेभलकै पेपर हो। यसले एज आई अलरेडी सेड एफआर को एससिजे ओभरअल एक्जामिनेसन क्वालिफिकेसन स्ट्रक्चरमा स्पेसली एक्जामिनेसन पोर्सनमा कुन रोल छ भन्ने कुरा यसले देखाइरहेछ। त्यस्तै अलरेडी एज वी डिस्कस इट हेज एज्युम नलेज अफ एफए एन्ड एफएफए। यसमा अलिकति डेप्थमा डिस्कसन गर्नुपर्ने हुन्छ। फाइनेन्शियल अकाउन्टको नलेजहरू लिन्छ यसले। फाइनेन्शियल अकाउन्ट वाज रिलेटेड टु बेसिक्स अफ बुक किपिङ एन्ड डेबिट्स एन्ड क्रेडिट्स, र यसमा केही अकाउन्टिङ स्ट्यान्डर्डहरू पनि हामीले पढेका थियौँ फाइनेन्शियल अकाउन्टिङमा। बेसिकली के कुराहरू क्यारी फरवर्ड हुन्छ त फाइनेन्शियल रिपोर्टिङमा, के नलेजहरूको बेस चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ भन्दाखेरि एउटा चाहिँ फाइनेन्शियल स्टेटमेन्टको बेसिक फाइनेन्शियल स्टेटमेन्ट अथवा सिङ्गल एन्टिटीको लागि बनाइएको फाइनेन्शियल स्टेटमेन्टको स्ट्रक्चर, त्यसमा चाहिँ त्यो चाहिँ फाइनेन्शियल अकाउन्टिङबाटै नै तपाईँले नलेज लिएर आएको हुनुपर्छ। हाउ द स्टेटमेन्ट अफ प्रफिट एन्ड लस इज प्रिपेयर्ड, हाउ द स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन इज प्रिपेयर्ड एन्ड हाउ द स्टेटमेन्ट अफ क्यास फ्लो इज प्रिपेयर्ड। त्यो कुराको बेसिक फर्मेट्सहरू र बेसिक टेक्निक्सहरू चाहिँ हामीले पुरानै पेपरबाट लिएर आएको हुनुपर्छ। त्यस्तै अर्को एउटा पार्ट भनेको अकाउन्टिङ स्ट्यान्डर्ड कुन क्यारी भएको छ त भन्दाखेरि धेरै अकाउन्टिङ स्ट्यान्डर्डहरू थिएन फाइनेन्शियल अकाउन्टिङमा। त्यसमध्ये हामीले फाइनेन्शियल रिपोर्टिङमा फेरि रिभाइभ र फर्दर डेभलप गर्नुपर्ने अकाउन्टिङ स्ट्यान्डर्डहरूमा IAS 2 इन्भेन्ट्रिज, त्यस पछाडि IAS 16 प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, त्यस्तै IAS 38 इन्टेन्जिबल एसेट्स, त्यस्तै IAS 37 प्रोभिजन्स कन्टिजेन्ट लायबिलिटिज एन्ड एसेट्स, र IAS 10 इभेन्ट्स आफ्टर द रिपोर्टिङ पिरियड। बेसिकली यो अकाउन्टिङ स्ट्यान्डर्डहरू फेरि हामी फाइनेन्शियल रिपोर्टिङमा हेर्छौँ र त्यसमा फर्दर डेभलप गरेर
अलिकति मोर डेप्थमा हामी जान्छौँ। त्यस्तै फाइनेन्सियल एकाउन्टिङबाट अर्को क्यारी गर्नुपर्ने कुरा भनेको चाहिँ ग्रुप अकाउन्टिङको बेसिक टेक्निक्सहरू हो। हामीले बेसिक टेक्निक्सहरू फाइनेन्सियल एकाउन्टिङमा अलरेडी पढिसकेका हुन्छ र त्यही टेक्निक्समा फेरि हामी अलिकति मोर कम्प्लेक्स केसेसहरू कम्प्लेक्स सिनारियोजहरूमा त्यो टेक्निक्सहरू अप्लाई गरेर हेर्छौँ। As I already said, it is the knowledge from FRA will be further carried forward to SBR, Strategic Business Reporting. Relevance to performance objective, हामीले चाहिँ एससिसिए मेम्बर बन्नको लागि 3 वटा इज को रिक्वायरमेन्ट मिट गर्नुपर्ने हुन्छ। वान इज एक्जाम्स, अदर इज एक्सपिरियन्स एन्ड इथिक्स। सो एक्जाम्सको रेलिभेन्स योभन्दा अगाडि हामीले हेऱ्यौँ। अब एक्सपिरियन्समा त्यो एक्सपिरियन्स चाहिँ 3 इयर्सको एक्सपिरियन्स रिक्वायरमेन्ट मिट गर्नको लागि यु निड टु फुलफिल सर्टेन पर्फर्मेन्स अब्जेक्टिभ्स। त्यो पर्फर्मेन्स अब्जेक्टिभ्सहरूसँग चाहिँ यो पेपर कसरी लिङ्क हुन्छ भन्ने हामीले यसमा हेर्न खोजिरहेको। सो there are 2 different natures of performance objectives: essential objectives and technical objectives. In essential objectives there are 5 compulsory objectives, and in technical objectives there are 17 total objectives, out of which you have to choose 4 on the basis of your work experience. Area of experience लाई हेरेर तपाईले 17 वटा अब्जेक्टिभ मध्ये 4 वटा अब्जेक्टिभ फुलफिल गरेको मिट गरेको देखाउनु पर्ने हुन्छ र यो 17 वटा अब्जेक्टिभ 7 डिफरेन्ट एरियाजमा चाहिँ सेटअप गरिएको छ। इन एसेन्सियल्स हामीले 2 वटा अब्जेक्टिभहरू मिट गर्न सक्छौँ। यो फाइनेन्शियल रिपोर्टिङ पेपरले हेल्प गर्न सक्छ यो 2टा अब्जेक्टिभ मिट गर्न। वान इज एथिक्स एन्ड प्रोफेसनलिजम। एज अ प्रोफेसनल अकाउन्टेन्ट यु निड टु बी एथिकल, हैन? सो जहिले पनि एथिक्सलाई साथमा लिएर तपाईले पछि वर्कप्लेसमा गएर काम गर्नुपर्ने हुन्छ। अकाउन्टिङ स्ट्यान्डर्डहरू कम्प्लाई गर्नुपर्ने हुन्छ, हैन? फाइनेन्शियल स्टेटमेन्टहरू चाहिँ ट्रान्सपरेन्ट वेमा प्रेजेन्ट गर्नुपर्ने हुन्छ। सो यो सबै कुरामा एथिकल्ली एक्ट गर्नुपर्ने हुन्छ। सो तपाईले फाइनेन्शियल रिपोर्टिङ पेपर पढिसके पछाडि त्यसलाई चाहिँ युजरलाई मिसलिड नगर्ने हिसाबले त्यसलाई चाहिँ फाइनेन्शियल स्टेटमेन्ट प्रेजेन्ट गर्नुभयो भने तपाईले एथिकल्ली एक्ट गरिएको मानिन्छ। सो यो अब्जेक्टिभ त्यसरी मिट हुन्छ। सेकेन्ड वान इज स्टेक होल्डर रिलेसनसिप म्यानेजमेन्ट। यो चाहिँ हामीले फाइनेन्शियल रिपोर्टिङ चाहिँ भेरियस स्टेक होल्डर्सका निड्सहरू मिट गर्नको लागि गर्ने भएकोले गर्दाखेरि चाहिँ जस्तै स्टेक होल्डर्सहरू हुन सक्छन्, इम्प्लोइज, म्यानेजमेन्ट, त्यस्तै सेयर होल्डर्स, प्रोस्पेक्टिभ सेयर होल्डर्स, हैन, इन्भेस्टर्सहरू, त्यस्तै चाहिँ गभर्नमेन्ट, हैन, गभर्नमेन्ट र गभर्नमेन्ट अथोरिटिजहरू चाहिँ स्टेक होल्डर्सहरू हुन सक्छन्। ती स्टेक होल्डर्सहरूसँग रिलेसनसिप म्यानेजमेन्ट गर्नको लागि पनि हामीले फाइनेन्शियल रिपोर्टिङको वेबाट उनीहरूको इन्फर्मेसन निड्सहरू मिट गर्ने भएकोले गर्दाखेरि यो सेकेन्ड नम्बर अब्जेक्टिभ पनि त्यसरी मिट गर्न यो पेपरले हेल्प गर्छ। टेक्निकल अब्जेक्टिभमा डिफ्रेन्ट एरियाजहरू छ, एज आई अलरेडी सेड। त्यसमा चाहिँ जस्तै पर्फर्मेन्स म्यानेजमेन्ट अथवा म्यानेजमेन्ट अकाउन्टिङका कुराहरू छ, अडिट एन्ड एस्युरेन्सका कुराहरू छ, फाइनेन्शियल म्यानेजमेन्ट रिलेटेड रोलका कुराहरू छ, हो। सो त्यसमध्ये हामीले यहाँ हेर्ने चाहिँ कर्पोरेट एन्ड बिजनेस रिपोर्टिङ भन्ने एउटा एरिया छ। त्यसमा 3 वटा डिफ्रेन्ट अब्जेक्टिभहरू दिएको छ। त्यो 3 वटा डिफ्रेन्ट अब्जेक्टिभ मिट गर्न पनि यो फाइनेन्शियल रिपोर्टिङ पेपरले हेल्प गर्छ। जस्तै अब्जेक्टिभ नम्बर 6 मा रेकर्ड एन्ड प्रोसेस ट्रान्ज्याक्सन्स एन्ड इभेन्ट्स भनेको छ, हैन? यो हामीले फाइनेन्शियल रिपोर्टिङको कोर एलिमेन्टको रूपमा यसलाई पढ्छौँ। त्यस्तै अब्जेक्टिभ नम्बर 7 मा प्रिपेयर एक्सटर्नल फाइनेन्शियल रिपोर्ट्स छ। एज आई अलरेडी डिस्कस इन अब्जेक्टिभ पार्ट हामीले फाइनेन्शियल स्टेटमेन्ट बनाउन सक्ने हुनुपर्ने छ। सो यो पनि भोलि गएर तपाईको वर्कमा काम लाग्ने भयो यो अब्जेक्टिभ मिट गर्नको लागि। त्यस्तै अर्को अब्जेक्टिभ छ एनालाइज एन्ड इन्टरप्रेट फाइनेन्शियल रिपोर्ट, विच वाज अल्सो इन द अब्जेक्टिभ अफ दिस पेपर। सो तपाईले यो सबै अब्जेक्टिभहरू चाहिँ यो फाइनेन्शियल रिपोर्टिङ पेपर पढेर तपाईको वर्कप्लेसमा इम्प्लिमेन्ट गरिसके पछाडि यी अब्जेक्टिभहरू मिट गर्न सक्नुहुन्छ। सिलेबस कभरेज, फाइनेन्शियल रिपोर्टिङ पेपरमा के कुराहरू पढ्नुपर्छ भन्ने हामीले यसमा अलिकति ओभरभ्यू लिन खोजेका हौँ। सो दिस इज द कभरेज अफ आवर सिलेबस। यहाँनिर हेऱ्यो भने फाइनेन्शियल रिपोर्टिङको सिलेबस एरियालाई 4 वटा डिफ्रेन्ट पोर्सनमा डिभाइड गरिएको छ। द कन्सेप्चुअल एन्ड रेगुलेटरी फ्रेमवर्क फर फाइनेन्शियल रिपोर्टिङ, अकाउन्टिङ फर ट्रान्ज्याक्सन्स इन फाइनेन्शियल स्टेटमेन्ट्स, एनालाइजिङ एन्ड इन्टरप्रेटिङ द फाइनेन्शियल स्टेटमेन्ट्स अफ सिंगल एन्टिटिज एन्ड ग्रुप्स, त्यस्तै प्रिपरेसन अफ फाइनेन्शियल स्टेटमेन्ट्स। यो 4 वटा डिफ्रेन्ट एरियाजमा हामीले चाहिँ एक्सप्लोर गर्नुपर्ने हुन्छ र यसको सब पोइन्टहरू पनि दिएको छ त्यहाँनिर। जस्तै इफ यु सी द कन्सेप्चुअल एन्ड रेगुलेटरी फ्रेमवर्क फर फाइनेन्शियल रिपोर्टिङ, त्यो 4 वटा डिफ्रेन्ट पोर्सन छ। नीड फर अ कन्सेप्चुअल फ्रेमवर्क एन्ड द क्यारेक्टरिस्टिक्स अफ युजफुल इन्फर्मेसन, रेकग्निसन एन्ड मेजरमेन्ट, बेसिकली द एलिमेन्ट्स अफ फाइनेन्शियल स्टेटमेन्ट्सको कुरा गरे उसले। रेगुलेटरी फ्रेमवर्क, कस्तो कस्तो फ्रेमवर्कहरू छ रेगुलेसनको हिसाबले
टु रेगुलेट द अकाउन्टिङ प्रोफेसन अथवा फाइनेन्शियल रिपोर्टिङ फ्रेमवर्कलाई रेगुलेट गर्नको लागि। फोर्थमा कन्सेप्ट्स एन्ड प्रिन्सिपल्स अफ ग्रुप एन्ड कन्सोलिडेटेड फाइनेन्शियल स्टेटमेन्ट्स, हामीले ग्रुप अथवा कन्सोलिडेटेड फाइनेन्शियल स्टेटमेन्ट बनाउँदाको लागि के कन्सेप्टहरू जान्नुपर्छ, के प्रिन्सिपलहरू आवश्यक हुन्छ, यो चाहिँ हाम्रो सेक्सन ए मा यी कुराहरू राखेको छ। सेक्सन बी मा which is one of the most lengthy and the heaviest section of the syllabus, जुन चाहिँ हामीले डिफ्रेन्ट नेचर अफ ट्रान्जेक्सन्सको अकाउन्टिङ र फाइनेन्शियल स्टेटमेन्ट्समा त्यसको इम्प्याक्ट हामीले जान्नुपर्ने हुन्छ। यसमा तपाईँले देख्न सक्नुहुन्छ डिफ्रेन्ट 12 एरियाजहरू छन्, जसमा चाहिँ ट्यान्जिबल नन करेन्ट एसेट्स, इन्ट्यान्जिबल एसेट्स, इम्पेयरमेन्ट अफ एसेट्स, इन्भेन्ट्री एन्ड बायोलोजिकल एसेट्स, फाइनेन्शियल इन्स्ट्रुमेन्ट्स अलिकति कम्प्लेक्स र मोर हेभियर एरिया, लिजिङ, प्रोभिजन्स एन्ड इभेन्ट्स आफ्टर द रिपोर्टिङ पिरियड, ट्याक्सेसन, रिपोर्टिङ फाइनेन्शियल पर्फर्मेन्स, यसभित्र अरू डिफ्रेन्ट आइएस आइएफआरएसहरू देखिन्छ, रेभेन्यू, गभर्मेन्ट ग्रान्ट्स र फरेन करेन्सी ट्रान्जेक्सन। यति 12 डिफ्रेन्ट एरियाजहरू दिएको छ। यो 12 डिफ्रेन्ट एरियाजहरू चाहिँ के हुन्छ, अकाउन्टिङ स्ट्यान्डर्ड्सहरूसँग लिङ्क हुन्छ। आइएस र आइएफएसहरू जस्तै इफ आई टक अबाउट द ट्यान्जिबल नन करेन्ट एसेट, त्यहाँनिर आउन सक्छ आइएस 16 प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर आउँछ। त्यस्तै आइएस 40 इन्भेस्टमेन्ट प्रोपर्टी भनेर आउन सक्छ। इफ आई टक अबाउट द फाइनेन्शियल इन्स्ट्रुमेन्ट्स इन 5th सेक्सन 5th पोइन्ट, त्यो कुरा गर्ने हो भने आइएस 32 आउला, आइएफआरएस 9 आउला फाइनेन्शियल इन्स्ट्रुमेन्ट, त्यस्तै आइएफआरएस 7 डिस्क्लोजरको कुराहरू आउला। भनेपछि चाहिँ यी टपिक्सहरू चाहिँ कुनै न कुनै अकाउन्टिङ स्ट्यान्डर्डसँग लिङ्क भइरहन्छ र हामीले मोस्ट अफ द टाइम चाहिँ यो टपिक्सहरूमा चाहिँ टेक्निकल नलेज गेन गर्न र त्यसलाई एप्लाई गर्नलाई स्पेन्ड गर्छौँ। इन सेक्सन सी एनालाइसिस एन्ड इन्टरप्रिटिङ द फाइनेन्शियल स्टेटमेन्ट्स छ। यसमा चाहिँ फाइनेन्शियल स्टेटमेन्ट दुई खालको फाइनेन्शियल स्टेटमेन्ट्सको हामीले इन्टरप्रिटेसन टेक्निक्सहरू गेन गर्नुपर्ने हुन्छ, एन्ड विच इज अल्सो आस्क्ड इन एक्जामिनेसन। र यसमा फाइनेन्शियल स्टेटमेन्ट्स रिलेटेड टु सिङ्गल एन्टिटिज एन्ड फाइनेन्शियल स्टेटमेन्ट्स रिलेटेड टु ग्रुप, हामीले चाहिँ यो दुई खालको फाइनेन्शियल स्टेटमेन्ट्सको चाहिँ एनालाइसिस र इन्टरप्रिटेसन टेक्निक्सहरू जान्नुपर्ने हुन्छ। यसभित्र हामीले हेर्नुपर्ने कुराहरू भनेको फाइनेन्शियल स्टेटमेन्ट्सको लिमिटेसन्सहरू के छ, त्यस्तै अकाउन्टिङ रेसियोजहरूको क्यालकुलेसन र इन्टरप्रिटेसनका कुराहरू, त्यस्तै त्यो डिफ्रेन्ट स्टेक होल्डर्सले फाइनेन्शियल स्टेटमेन्टमा कुन भ्यू पोइन्टबाट हेर्छ भन्ने कुराहरू पनि सर्टेन लेभलसम्म हामीले जान्नुपर्ने हुन्छ। र त्यस्तै इन्टरप्रिटेसन टेक्निक्सका लिमिटेसन्सहरू के छन् होइन, आफैमा रेसियोजको लिमिटेसन्सहरू के छ, स्टेटमेन्ट अफ क्यास फ्लो हामीले इन्टरप्रेट गर्नु पऱ्यो भने त्यसको लिमिटेसन्सहरू के छ, ती कुराहरू हेर्नुपर्ने हुन्छ। इन द 4th सेक्सन अलिकति डिफ्रेन्ट छ, 4th पोइन्ट इन अन्डर सेक्सन सी। त्यसमा चाहिँ स्पेसलाइज नट फर प्रफिट एन्ड पब्लिक सेक्टर एन्टिटिजको लागि चाहिँ कस्तो खालको फाइनेन्शियल स्टेटमेन्ट्सहरू बनाइछ, नर्मल प्रफिट मेकिङ इन्टरप्राइजेस र नन प्रफिट मेकिङ इन्टरप्राइजेसको फाइनेन्शियल स्टेटमेन्टमा कस्तो डिफ्रेन्सेस हुन्छ, उनीहरूको युजर्सहरू कस्ता खालका हुन्छन् र युजर्सको निड्सहरू चाहिँ प्रफिट मेकिङ इन्टरप्राइजको युजर्सको निड र नन प्रफिट मेकिङ युजर्सको इन्टरप्राइजको युजर्सको निड चाहिँ कसरी डिफ्रेन्ट हुन्छ भन्ने कुरा हामीले यहाँनिर हेर्नुपर्ने हुन्छ। इन सेक्सन डी प्रिपरेसन अफ फाइनेन्शियल स्टेटमेन्ट्स, हामीले यहाँ लाइक एनालाइसिस एन्ड इन्टरप्रिटेसन वी निड टु gain the skills in 2 different areas. यसमा one is single entity financial statement and another one is consolidated financial statement. So एउटा कम्पनीको फाइनेन्शियल स्टेटमेन्ट कसरी बनाउने, त्यसमा अकाउन्टिङ स्ट्यान्डर्डहरू कसरी एप्लाई गर्ने भन्ने कुरा एउटा सेक्सन छ भने अर्को सेक्सनमा चाहिँ मोर देन वान कम्पनीको चाहिँ विच आर रिलेटेड बाई सम वे, कुनै किसिमको रिलेसन भएको दुईवटा कम्पनीज अथवा दुईवटा भन्दा बढी कम्पनीजको चाहिँ फाइनेन्शियल स्टेटमेन्ट कसरी कन्सोलिडेट गर्ने र एउटा सिङ्गल फाइनेन्शियल बनाउने भन्ने कुरा पनि हामीले यो सेक्सन नम्बर डीमा हेर्छौँ। सो इन दिस कोर्स फर्स्टमा हामी सेक्सन ए हेर्छौँ, कन्सेप्चुअल फ्रेमवर्क, जुन चाहिँ हाम्रो बेसिक फाउन्डेसन हुन्छ। त्यस पछाडि हामी सेक्सन नम्बर बीमा जान्छौँ, फाइनेन्शियल ट्रान्जेक्सन्सहरूको अकाउन्टिङ गर्ने कुरामा। यहाँ हामी डेफ्थमा आइएस आइएफआरएसको बारेमा हेर्छौँ, विच इज विथिन आवर सिलेबस। त्यस पछाडि हामी सेक्सन नम्बर डीमा जान्छौँ, पहिले हामी फाइनेन्शियल स्टेटमेन्ट प्रिपेयर गर्न सिक्छौँ। त्यस पछाडि विल मुभ टु सेक्सन सी, द एनालाइसिस एन्ड इन्टरप्रिटेसन अफ फाइनेन्शियल स्टेटमेन्ट्स। एक्जामिनेसन स्ट्रक्चर, एक्जामिनेसनमा कुन हिसाबले चाहिँ क्वेसन्सहरू सोधिन्छ भन्ने स्ट्रक्चर हामीले जान्न आवश्यक हुन्छ बिफोर वी मुभ अहेड। कस्तो खालका क्वेसन्सहरू सोधिन्छन्, लङ क्वेसन्सहरू कस्तो सोधिन्छ अथवा सर्ट क्वेसन सोधिन्छ अथवा मिक्सअप भएर सोधिन्छ, तपाईँले मल्टिपल चोइस सोधिन्छ अथवा चाहिँ रिटर्न क्वेसन सोधिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसको लागि वी निड टु डिस्कस अबाउट द एक्जामिनेसन स्ट्रक्चर। देयर विल बी बेसिकल्ली 3 सेक्सन्स।
In section A, 15 objective text questions will be asked of 2 marks each, totaling 30 marks. र यो जुनसुकै एरिया अफ द सिलेबसबाट पनि सोध्न सकिन्छ भनेर एक्जामिनरले स्पेसिफाई गरेको छ। सो 15वटा अब्जेक्टिभ टेस्ट क्वेसन, यसमा चाहिँ हामीले बेसिकली मोस्टली चाहिँ मल्टिपल चोइस नेचरको क्वेसनहरू हुन्छ। इन सेक्सन बी 3 सिनारियो बेस्ड क्वेसन अथवा केस बेस्ड क्वेसनहरू पनि भन्न सकिन्छ यसलाई। सो 3वटा केस बेस्ड क्वेसन सोधिन्छ, जुनभित्र चाहिँ हरेक केस बेस्ड क्वेसनभित्र 5वटा डिफ्रेन्ट अब्जेक्टिभ टेस्ट क्वेसन हुन्छ र हरेक अब्जेक्टिभ टेस्ट क्वेसनले 2 मार्क्स क्यारी गर्छ। यसो गर्दाखेरि यसले जम्मी 30 मार्क्स, एनदर 30 मार्क्स चाहिँ सेक्सन बीबाट सोधिन्छ। अगेन एक्जामिनर हेज स्पेसिफाइड द्याट दिस क्यान बी आस्क्ड फ्रम एनी एरिया अफ द सिलेबस। सेक्सन बीमा नोट गर्नुपर्ने कुरा के छ भने त्यो 3वटा सिनारियो बेस्ड क्वेसनहरूमा चाहिँ सिलेबसका सबै एरियाहरू कभर गर्न पोसिबल नहुने भएकोले गर्दाखेरि एक्जामिनरले सर्टेन एरियाहरू, सर्टेन टपिकहरू चुज गर्न सक्छ। फर इक्जाम्पल, 1 सिनारियो बेस्ड क्वेसन क्यान बी आस्क्ड फ्रम IAS 16 property plant and equipment and IAS 38 intangible assets or IAS 36 impairment of assets। त्यस्तै कुनै एरियाहरू सोध्न सकिन्छ IFRS 15 रेभेन्यू फ्रम कन्ट्र्याक्ट विथ कस्टमर्सबाट, कुनै एरियाहरूबाट सोध्न सकिन्छ, कुनै क्वेसन चाहिँ सोध्न सकिन्छ IFRS 9 फाइनेन्शियल इन्स्ट्रुमेन्ट्सबाट, त्यस्तै IFRS 16 लिजेसबाट पनि सिनारियो बेस्ड क्वेसनहरू सोध्न सकिन्छ। भनेपछि चाहिँ सर्टेन टपिक्सहरूलाई चाहिँ लिएर यो सेक्सन बीको क्वेसन्सहरू डिजाइन गरिन्छ। अब्जेक्टिभ टेस्ट क्वेसनमा मैले अघि नै भनिसकेँ मोस्टली मल्टिपल चोइस क्वेसन हुन्छ। त्यो बाहेक पनि हामीले जान्नुपर्ने ब्ल्याङ्क फिल गर्नुपर्ने क्वेसन्सहरू हैन, न्युमेरिकल फिगर्सहरू क्याल्कुलेट गर्नुपर्ने कुराहरू, रेस्पोन्स म्याच गर्नुपर्ने कुराहरू पनि अब्जेक्टिभ टेस्ट क्वेसनको रूपमा सोध्न सकिन्छ। इन सेक्सन सी, द लास्ट सेक्सन अफ द क्वेसन पेपर, 2वटा कन्स्ट्रक्टिभ रेस्पोन्स क्वेसन सोधिन्छ एन्ड इच क्वेसन विल क्यारी 20 मार्क्स। र यसमा चाहिँ एक्जामिनरले स्पेसिफाई गरेको छ कि सेक्सन सी सिलेबस एरिया सी र सिलेबस एरिया डी विच वेयर प्रिपारेसन एन्ड एनालाइसिस अफ फाइनेन्शियल स्टेटमेन्ट्स, यो 2वटा एरियाबाट सेक्सन सीका 2वटा क्वेसनहरू सोध्न सकिन्छ। र मोस्टली अहिलेसम्मको एक्जामिनेसन प्याटर्न हेर्ने हो भने 1 क्वेसन विल बी आस्क्ड फ्रम इन्टरप्रिटेसन एन्ड 1 क्वेसन विल बी आस्क्ड फ्रम प्रिपारेसन अफ फाइनेन्शियल स्टेटमेन्ट्स। एज वी नो द्याट द एक्जामिनेसन स्ट्रक्चर इज कम्प्युटर बेस्ड, भनेको हामीले CBE एक्जाम मात्रै दिन सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो कन्स्ट्रक्टिभ रेस्पोन्स क्वेसनमा तपाईँहरूले स्टेटमेन्ट्सहरू लेख्नुपर्ने हुन्छ, प्याराग्राफ्सहरू लेख्नुपर्ने हुन्छ, क्यालकुलेसन्सहरू गरेर देखाउनु पर्ने हुन्छ, वर्किङ्सहरू देखाउनु पर्ने हुन्छ। सो त्यो सबै गर्नुपर्ने भएकोले गर्दाखेरि इन कम्प्युटर बेस्ड सिनारियो हामीले यो सबै गर्नुपर्ने भएकोले गर्दाखेरि यु अल्सो निड टु नो द इम्पोर्टेन्स अफ स्प्रेडसिट एन्ड वर्ड प्रोसेसर डकुमेन्ट है। यो कुरामा पनि हामीले अलिकति बेसिक टेक्निकल नलेजहरू जान्नुपर्ने हुन्छ। In total, from all sections, the full marks will be 100 and the pass marks for all SCC examination paper will be 50. Total time, यो complete paper गर्नको लागि will be provided with 3 hours time for examination plus CBE instructionsहरू पढ्नको लागि एक्स्ट्रा तपाईलाई 10 minutes टाइम दिएको हुन्छ। यो सेक्सन A र B र C मा अब्जेक्टिभ टेस्ट क्वेसन भए पनि कन्स्ट्रक्टिभ रेस्पोन्स क्वेसन भए पनि सबै न्युमेरिकल क्वेसन आउँछ भन्ने पनि छैन, सबै डिस्कर्सिभ क्वेसन आउँछ भन्ने पनि छैन। न्युमेरिकल र डिस्कर्सिभ एलिमेन्ट भनेको कम्पिटिसनल एलिमेन्ट र थ्योरिटिकल एलिमेन्ट दुईटैलाई मिक्स गरेर चाहिँ क्वेसन्सहरू सोधिन्छ। सो थ्योरिटिकल क्वेसन्सहरू पनि अब्जेक्टिभ टेस्ट क्वेसनमा आउन सक्छ र न्युमेरिकल कम्प्युट गर्नुपर्ने, क्याल्कुलेट गर्नुपर्ने सर्टेन फिगर्सहरू त्यस्तो क्वेसनहरू पनि हाम्रो एक्जामिनेसनमा आउन सक्छ। This is all about the examination structure. Key resources to refer. हामीले यो एक्जामिनेसन पास गर्नको लागि, नलेजहरू गेन गर्नको लागि, एप्लिकेसन स्किल्सहरू सिक्नको लागि कस्ता कस्ता रिसोर्सहरू रिफर गर्नुपर्छ भन्ने कुराहरू मैले यहाँ सर्टेन रिसोर्सहरू रिफर गरेको छु। देयर आर सो मेनी रिसोर्सेस टु रिफर। सिट फाइनेन्शियल एकाडेमीको एउटा हामीले सेपरेट सेसन नै गरेका थियौँ रिसोर्सहरू के हुनसक्छ भनेर। There are more than 25-30 resources to refer, different which are of different nature। तर यहाँनिर हामीले की रिसोर्सेस भनिरहँदाखेरि चाहिँ तपाईँले मिस आउट गर्नै नहुने रिसोर्सहरू के हुन् भन्ने कुरा चाहिँ मैले यहाँ लिस्ट आउट गरेको छु। 1 इज स्टडी टेक्स्ट, डिफ्रेन्ट पब्लिकेसनको स्टडी टेक्स्टहरू अभाइलेबल छ। बेसिकली इन द कन्टेक्स्ट अफ नेपाल वी आर युजिङ आइदर द कप्लान पब्लिसिङ अर BPP लर्निङ मिडियाको स्टडी टेक्स्ट हामी युज गर्छौँ।
र सिट फाइनेन्सियल एकाडेमीको हिसाबले हामी चाहिँ को पर्सपेक्टिभबाट हेर्दा चाहिँ हामी बेसिकल्ली कप्लान पब्लिसिङको चाहिँ स्टडी टेक्स्ट फलो गर्छौँ। रिभिजन किट जहाँनेरि तपाईँलाई लट्स अफ प्र्याक्टिस क्वेसन्सहरू देखिएको हुन्छ, इन्क्लुडिङ द पास्ट एक्जामिनेसन क्वेसन्स, एडप्टेड भर्जनहरू राखिएको हुन्छ। त्यस्तै अरू सोर्सेसहरूबाट पनि डिफ्रेन्ट टपिकमा चाहिँ एक्जामिनेसन स्टाइलका एक्जामिनेसनमा सोध्न सकिने खालका क्वेसन्सहरू चाहिँ रिभिजन किटमा राखिएको हुन्छ। र यो पनि हाम्रो स्टडी टेक्स्ट जस्तै आइदर हामी कप्लान पब्लिसिङको अर बिपिपीको चाहिँ रिभिजन किट फलो गर्छौँ। त्यसपछि सिलेबस एन्ड स्टडी गाइड एससिसीको वेबसाइटमा पनि राखिएको छ, तपाईँहरूको स्टडी टेक्स्टमा पनि राखिएको हुन्छ। र यसले चाहिँ हामीलाई के हेल्प गर्छ भन्दाखेरि ओभरअल हामीले पढ्नुपर्ने कुराहरू के दिन अगाडि पनि मैले सिलेबसको बारेमा भनेको थिएँ। सो त्यो सिलेबसहरूभित्र अझ डिटेलमा दिएको हुन्छ र स्टडी गाइड इन्टेलेक्चुअल लेभलहरू, कग्नेटिभ लेभलहरू कुन कग्नेटिभ लेभलहरू छ हरेक सिलेबस एरियाको भन्ने कुरा हामीले यो स्टडी गाइडले गाइडेन्स दिन्छ। सो त्यो स्टडी गाइडमा अथवा सिलेबसमा दिएका अब्जेक्टिभहरू जुन छन् डेप्थमा सिलेबसका अब्जेक्टिभहरू, ती अब्जेक्टिभहरू हामीले मिट गर्नुपर्ने हुन्छ। त्यस्तै स्पेसिफिक एन्ड पास्ट एक्जाम क्वेसन्स, अगेन दिस इज अभाइलेबल इन रिभिजन किट एज वेल एज एससिसिएच वेबसाइट। स्पेसिफिक एक्जाम एफआरको मोडल क्वेसन कस्तो छ, त्यसमा कस्तो एरियाबाट क्वेसन्सहरू सोधिएको छ, क्वेसन्सहरू कसरी सोधिएको छ भन्ने कुरा हामीले जान्न आवश्यक हुन्छ। र त्यही स्पेसिमेनलाई नै बेस बनाएर बनाइएको पास्ट एक्जाम क्वेसनहरू भनेको पास्टका एससिसीका एक्जामिनेसन सेसनहरूमा सोधिएको क्वेसन पनि के हुन्छ, यो पास्ट एक्जामिनेसन क्वेसनभित्र रहेर तपाईँले हेर्नुपर्ने हुन्छ। एन्ड टु पास द एक्जामिनेसन यु मस्ट प्र्याक्टिस द पास्ट एक्जामिनेसन क्वेसन्स। एक्जामिनर्स कमेन्ट, अगेन दिस इज अभाइलेबल इन एससिसिएच वेबसाइट। यो भनेको चाहिँ हामीले हरेक पेपरको लागि एक्जामिनर कमेन्टहरू एससिसीले राखेको हुन्छ। हामीले के गर्नु पर्यो भन्दा हरेक एक्जामिनेसन सेसनमा स्टुडेन्टले कस्तो पर्फर्म गर्यो, कुन एरियाबाट क्वेसन सोधिएको थियो र फ्युचरमा कुन एरियाबाट क्वेसन सोधिन सक्छ, स्टुडेन्टले कुन एरियामा बेसी मेहनत गर्नुपर्ने छ, स्टुडेन्टले मोस्टली कुन एरियामा विकनेसेसहरू देखाइरहेको छ, यी सबै कुराहरू चाहिँ एक्जामिनरले आफ्नो रिपोर्टमा लेखेका हुन्छ। त्यसले गर्दाखेरि एक्जामिनर रिपोर्ट पनि हामीले हेर्न आवश्यक हुन्छ। र एक्जामिनर रिपोर्ट सँगसँगै त्यहाँनिर एक्जामिनरको गाइडेन्स भिडियो पनि दिएको हुनसक्छ, त्यो भिडियो पनि हामीले रिफर गर्न आवश्यक हुनसक्छ। टेक्निकल आर्टिकल्स, एनदर इम्पोर्टेन्ट एरिया फर एफआर। एससिसीको नलेज लेभलमा टेक्निकल एरियाको त्यति धेरै रेलिभेन्स नहुने भए पनि स्किल्स लेभलमा गइसके पछाडि तपाईँले कुनै टपिक चाहिँ कोर्स पढ्दाखेरि कम्प्लेक्स फिल गर्नुभयो, फर इक्जाम्पल फाइनेन्सियल इन्स्ट्रुमेन्ट्स, फर इक्जाम्पल लिजेज अथवा रेभिन्यू भने त्यो पर्टिकुलर टपिकमा चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ र अथवा नलेजलाई इन्हान्स गर्नको लागि चाहिँ यो हाम्रो एक्जामिनर टिमले अथवा चाहिँ कोही चाहिँ फरेन कन्ट्रिजको कोही एक्सपर्ट्सहरूले अथवा चाहिँ ट्युटर्सहरूले, वेल नोन ट्युटर्सहरूले चाहिँ टेक्निकल आर्टिकलहरू लेखेको हुन्छ ताकि स्टुडेन्टले त्यो कुराहरू इजिली पढोस् है। ओके, सो यो टेक्निकल आर्टिकलहरू चाहिँ स्टुडेन्टले बुझ्ने हिसाबले विथ इलुस्ट्रेसन्स र एकदमै बेसिक कुराहरूमा फोकस गरेर चाहिँ टेक्निकल आर्टिकल्सहरू डिफाइन गरे हुन्छ, यो सेटअप गरे हुन्छ, लेखिएको हुन्छ। यो टेक्निकल आर्टिकल्सको रेलिभेन्स कहाँनेरि पनि हुन्छ भनिन्छ भने चाहिँ एक्जामिनेसनमा सोध्न सक्ने एरियाहरूमा एक्जामिनरले के चाहना हुन्छ, एक्जामिनरको के चाहना हुन्छ, एससिसीको के चाहना हुन्छ भन्दाखेरि स्टुडेन्टले चाहिँ त्यो एरियामा चाहिँ राम्रो नलेज गेन गरेको होस्, राम्रो एप्लिकेसन स्किल्स गेन गरेको होस् भन्ने कुरा उसको चाहना हुन्छ। र जहाँ स्टुडेन्टले कम्प्लेक्स सिटी फिल गर्छ र जुन एरियाहरू एक्जामिनेसनमा पनि सोध्न सक्ने चान्सेसहरू हाई हुन्छ त्यो एरियाहरूमा स्पेसली टेक्निकल आर्टिकल्सहरू चाहिँ लेखिएको हुन्छ। सो यु सुड नट मिस दिस आउट एज वेल वाइल स्टडिङ थ्रु दिस पेपर। त्यस्तै कोर्स नोट्स अर भिडियो लेक्चर्स हामीले सिट फाइनेन्सियल एकाडेमीमा वेन वी टेक द क्लास फिजिकल्ली हामीले कोर्स नोट्सहरू दिइरहेको हुन्छौँ आफ्नो हिसाबले डिफ्रेन्ट रिसोर्सेसहरूबाट ग्यादर गरिएको र रेलिभेन्ट हुने खालको एक्जामिनेसनको लागि स्टुडेन्टको नलेजको लागि रेलिभेन्ट हुने खालको हिसाबले चाहिँ कोर्स नोटहरू बनाइएको हुन्छ। सो त्यो कोर्स नोटहरू पनि एकदमै की रिसोर्सेसहरूमा रिफर गर्नुपर्ने हुन्छ। यो कोर्स नोट धेरै डेप्थमा बनाइएको छ भने द्याट माइट बी अ रिप्लेसमेन्ट फर स्टडी टेक्स्ट एज वेल हैन। त्यस्तै भिडियो लेक्चर्सहरू पनि हामीले जुन यो भिडियो लेक्चर बनाइरहेको छौँ यस्तै खालका भिडियो लेक्चर्सहरू पनि रिफर गर्न सकिन्छ सिट फाइनेन्सियल एकाडेमीले बनाएको। सो बेसिकली यी हामीले 7वटा डिफ्रेन्ट रिसोर्सहरू रिफर गऱ्यौँ भने चाहिँ एक्जामिनेसन पास गर्नको लागि चाहिँ इट विल बी भेरी हेल्पफुल।
योदेखि बाहेक अरू एक्स्ट्रा क्वेसन्सहरू एक्स्ट्रा रिसोर्सहरू अभाइलेबल हुनसक्छ। तपाईँले इन्टरनेटमा गएर अनलाइनमा चाहिँ डिफ्रेन्ट रिसोर्सहरू भेट्न सक्नुहुन्छ। एससिसीकै वेबसाइटभित्र योदेखि बाहेक अरू डिफ्रेन्ट रिसोर्सहरू छ, त्यो रिसोर्सहरू पनि हामी एक्सप्लोर गर्न सकिन्छ। ओके, सो वी हेभ गन थ्रु द इन्ट्रोडक्सन अफ पेपर। हामीले एक्जामिनेसनमा कस्तो खालको क्वेसन्सहरू सोधिन्छदेखि लिएर के कुराहरू हामी पढ्छौँ अबको अपकमिङ सेसन्सहरूमा, अपकमिङ भिडियो लेक्चर्समा हामी के कुराहरू कभर गर्छौँ भन्ने पनि हेरिसक्यौँ। त्यस्तै रिसोर्सहरू के हेर्ने, त्यस्तै एससिसी यो पेपरको इम्पोर्टेन्स कहाँनिर छ, एक्जाम्सको हिसाबले एक्सपिरियन्स गेन गर्ने हिसाबले कहाँनिर इम्पोर्टेन्स छ भन्ने पनि हामीले हेरिसक्यौँ। अब बिफोर वी इन्ड द सेसन हामीले केही म्याटरहरू हेर्नुपर्ने हुन्छ जुन चाहिँ स्टुडेन्टले माइन्डमा लिएर, माइन्डमा राखेर, होइन, मनमा राखेर चाहिँ यो पेपर पढ्यो भने चाहिँ डेफिनेटली पनि उसको लागि हेल्पफुल हुन्छ भन्ने मेरो अन्डरस्ट्यान्डिङ छ है। यसमा मैले सर्टेन पोइन्ट्सहरू, मिसलेनियस पोइन्ट्सहरू लिस्ट आउट गरेको छु। जस्तै के जान्नु पर्यो भने पास रेट के छ त है। एफआर पेपरको अहिलेसम्मको पास सेसनदेखि अहिलेसम्म धेरै अगाडिदेखि अहिले मार्च 2020सम्मको हामीले सेसन हेर्ने हो भने 44% हेज बिन द लोएस्ट पास रेट एन्ड 51% चाहिँ हाइएस्ट पास रेट जस्तो देखिन्छ है। 44% इज द पास रेट अफ मार्च 2020 सेसन। सो अहिलेको यो सेसनमा चाहिँ एससिसीको नर्मल पास रेट नर्मली 47, 48, 49, 50 को अराउन्ड हुन्छ भने यो सेसनमा चाहिँ, यो लेटेस्ट सेसनमा चाहिँ 44%मा पास रेट झरेको देखिन्छ। सो यसले के भन्न खोजिरहेछ भन्दाखेरि नर्मल्ली 45 to 50% अफ द स्टुडेन्ट जति एक्जामिनेसन दिन्छ त्यो मध्ये 45 to 50% स्टुडेन्टहरू चाहिँ हरेक एक्जामिनेसन सेसनमा पास हुन्छ। भने चाहिँ पास रेट, एभरेज पास रेट चाहिँ 45% to 50% राख्न सकिन्छ। त्यस्तै बिफोर वी स्टार्ट द कोर्स हामी अर्को भिडियोदेखि लेक्चरदेखि कोर्स स्टार्ट गर्छौँ। त्यो गर्नुभन्दा अगाडि हामीले के बुझ्नु पर्यो भन्दाखेरि लेभल अफ कम्प्लेक्सिटी र डेप्थ चाहिँ नलेज लेभलको फाइनेन्सियल अकाउन्टिङ पेपरभन्दा हायर लेभलमा जाने भएकोले गर्दाखेरि हामीले अझ कन्सेप्ट्सहरूलाई चाहिँ माइन्डबाट फ्लो गराउनु पर्ने हुन्छ होइन। हाम्रो कन्सेप्ट्सहरू क्लियरली बुझ्नुपर्ने हुन्छ। कन्सेप्टहरू रोड लर्निङ गर्ने भन्दा पनि कन्सेप्टहरूलाई प्रोसेस गर्नुपर्ने हुन्छ होइन। र अलिकति डिफ्रेन्ट वेबाट सोच्नुपर्ने हुन्छ, अलिकति बिजनेस पर्सपेक्टबाट सोच्नुपर्ने हुन्छ कि कुन सिनारियोमा कस्तो खालको डिसिजन्सहरू लिन सकिन्छ, कस्तो खालको रुल्सहरू कुन सिनारियोमा लाग्छ, कस्तो ट्रान्जेक्सनलाई कसरी ट्याकल गर्ने, यो ट्रान्जेक्सन मैले बाहिर चाहिँ प्र्याक्टिकली फेस गरेँ भने के गर्छु भन्ने हिसाबले सोचेर चाहिँ हामीले डिफ्रेन्टली सोचेर के गर्नु पर्यो चाहिँ यो कोर्स पढ्नु पर्यो। त्यस्तै थिङ्क प्र्याक्टिकल्ली हामीले अघि नै थिङ्क डिफ्रेन्टलीमा नि मैले भनिसकेँ, प्र्याक्टिकली सोच्नुपर्ने हुन्छ र यो गर्यो भने चाहिँ हाम्रो कन्सेप्ट्सहरू बुझ्नको लागि, त्यो आइएस आइएफआरएसहरू बुझ्नको लागि हेल्पफुल हुन्छ। हामीले रियल लाइफ सिनारियोसँग चाहिँ कुनै पनि क्वेसन्सहरू कम्पेयर गरेर, कुनै पनि टपिक्सका कुराहरू कम्पेयर गरेर चाहिँ रियल लाइफ सिनारियोसँग कम्पेयर गर्यो भने त्यो कुराहरू हेर्न आवश्यक हुन्छ। एन्ड वाइल थिङ्किङ प्र्याक्टिकल यु अल्सो निड टु डोन्ट फर्गेट टु युज द कमन सेन्स। हामीले कतिपय एक्जामिनेसन क्वेसन्सहरू चाहिँ कमन सेन्स युज गरेर पनि सल्भ गर्न सकिन्छ भनिन्छ। सो त्यसले गर्दाखेरि कमन सेन्स पनि युज गर्नुपर्ने हुन्छ, विच इज नट द्याट कमन दो। रिलेट एन्ड गेस सायद हामीले अब्जेक्टिभ टेस्ट क्वेसन अलरेडी फर्स्ट टेबलमा दिएर आइसकेको भएर वी अल नो द्याट देयर इज नो नेगेटिभ मार्किङ इन एससिसिए। सो नेगेटिभ मार्किङ नहुने भएकोले गर्दाखेरि इफ यु आर फिलिङ प्रब्लम इन सल्भिङ अ पर्टिकुलर क्वेसन, त्यो अवस्था आयो भने तपाईँले रिलेट गरेर त्यो क्वेसनलाई चाहिँ कुन सब्जेक्ट एरियासँग लिङ्केज हुनसक्छ भन्ने रिलेट गरेर चाहिँ गेस गर्न पनि सकिन्छ। माइट बी देयर इज म्याथमेटिकली देयर इज 25% प्रोबेबिलिटी फर इच अप्सन टु बी राइट आउट अफ 4 अप्सन्स। त्यसले गर्दाखेरि कहिलेकाहीँ गेस गर्दा पनि एन्सरहरू मिल्ने चान्सेस हुन्छ। यस, वान अफ द मोस्ट इम्पोर्टेन्ट म्याटर टु कन्सिडर इज यु सुड नट स्किप एनी एरिया अफ द सिलेबस। हामीले जुन 4वटा सिलेबस एरियाजका डिफ्रेन्ट पोइन्ट्सहरू हेऱ्यौँ त्यो हरेक सिलेबस एरियाजहरू एक्जामिनेसनको लागि इक्वली इम्पोर्टेन्ट छ। सो एक्जामिनर may ask the question from any area of the syllabus। त्यसले गर्दाखेरि सबै सिलेबस एरियाहरू पढ्नु पर्यो र बुझ्नु पर्यो। र एज आई अलरेडी सेड इन दिस लेभल सिलेबस इज एक्जामिन्ड एट ग्रेटर डेप्थ।
र यहाँनिर बुझ्नुपर्ने सिलेबस एरियाहरू पढिरहँदाखेरि हामीले सिलेबसलाई अलिकति डेप्थमा किन पनि हेर्न आवश्यक छ भने आइएस आइएफआरएसहरू पढ्दा पढ्दै पनि कतिपय आइएस आइएफआरएसहरू जुन चाहिँ अहिले एक्टिभ छ तर हामीले यो पेपरमा पढ्नुपर्ने हुँदैन। फर इक्जाम्पल वी क्यान टक अबाउट आइएस 19 इम्प्लोइ बेनिफिट्स विच इज नट इन फाइनेन्सियल रिपोर्टिङ पेपर। त्यस्तै IFRS 2 सेयर बेस्ड पेमेन्ट पनि फाइनेन्सियल रिपोर्टिङ पेपरमा छैन हो। यस्तो किसिमको आइएस आइएफआरएसहरू अहिले हामीले पढ्न आवश्यक हुँदैन। त्यस्तै कुनै कुनै आइएस आइएफआरएसमा डेप्थमा जाँदा पनि तपाईँहरूले केयरफुल हुनुपर्ने हुन्छ सिलेबसमा के कुरा राखिएको छ भनेर। जस्तै इफ आई टक अबाउट द IFRS 16 लिजेज, त्यसभित्र अहिलेको एफआर लेभलमा लेसी अकाउन्टिङलाई मात्रै राखिएको छ, लेसर अकाउन्टिङलाई सिलेबसभित्र राखिएको छैन, विच यु निड टु स्टडी ओन्ली इन SBR। त्यसले गर्दाखेरि सिलेबसको पनि कुन डेप्थमा जाने, तपाईँ सिलेबसभन्दा माथि पनि जानु भएन, सिलेबसभन्दा तल पनि जानु भएन। Attention to details and requirements. So you can go to a greater depth when you are more prone to details। अलिकति डिटेलमा हेर्नुपर्ने हुन्छ। सर्फेसली कुनै पनि टपिक स्टडी गर्न चाहिँ रिस्की हुनसक्छ यो पेपरमा गएर, यो लेभलमा गएर। त्यसले गर्दाखेरि अलिकति डिटेलमा जानुपर्ने हुन्छ। प्लस वाइल सल्भिङ द एक्जामिनेसन पेपर, तपाईँले चाहिँ प्र्याक्टिस क्वेसनहरू गर्दाखेरि, पास्ट एक्जामिनेसन क्वेसनहरू गर्दाखेरि चाहिँ रिक्वायरमेन्ट्समा एकदमै केयरफुल हुनुपर्ने हुन्छ। क्वेसनले के रिक्वायर गरेको हो त्यही कुराको एन्सर मात्रै तपाईँले दिनको लागि ट्राई गर्नुपर्ने हुन्छ। रिक्वायरमेन्ट एउटा सोधेको छ, एन्सर तपाईँले अर्को दिनुभयो भने यु विल नट बी गेनिङ एनी मार्क्स जस्ट फर द राइटिङ। Excel in Excel, as I already discussed in examination structure, you need to use the spreadsheet and word processor to solve the constructed response question। त्यसले गर्दाखेरि स्प्रेडसिट डकुमेन्ट तपाईँको चाहिँ मा तपाईँले न्युमेरिकली फर्मुलाहरू युज गरेर चाहिँ एउटा वेल स्ट्रक्चर फर्ममा प्रेजेन्ट गर्नुपर्ने हुन्छ। वर्किङ्सहरू चाहिँ स्ट्रक्चर्ड वेमा देखाउनु पर्ने हुन्छ। त्यो गर्नको लागि यु निड टु नो सम बेसिक टेक्निक्स अफ एक्सेल अर स्प्रेडसिट प्याकेज है। यसको लागि तपाईँले अलिकति एक्स्ट्रा इफोर्ट्सहरू लाउनु पर्ने हुनसक्छ। लिङ्केज टु इथिक्स, ओके, एज आई अलरेडी सेड एससिसिए क्वालिफिकेसन कम्प्लिट गर्नको लागि यु निड टु कम्प्लिट 3 इज एक्जाम्स एन्ड एक्सपिरियन्स। हामीले अलरेडी लिङ्केज हेरिसकेका छौँ र इथिक्ससँगको लिङ्केज पनि एफआरको हुन्छ। अलरेडी मैले पर्फर्मेन्स अब्जेक्टिभ नम्बर 1 इथिक्स एन्ड प्रोफेसनलिजम डिस्कस गर्दाखेरि भनिसकेका थिएँ कि when you are become a professional accountant, you need to act ethically। So you need to act to meet the needs of the stakeholders। युजर्स को निडहरू मिट गर्न तपाईले एथिकली एक्ट गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि फाइनान्शियल रिपोर्टिङमा पढेका कुराहरू चाहिँ राइटियस वेमा तपाईले एप्लाई गर्नुपर्ने हुन्छ। रङ वेमा, मिसलिडिङ वेमा अथवा चाहिँ फ्रडफुल वेमा चाहिँ तपाईले फाइनान्शियल रिपोर्टिङका टेक्निक्सहरूको लुपहोल खोजेर एप्लाई गर्नु हुँदैन है। त्यो हिसाबले पनि you need to do the learn the financial reporting in a righteous way। 3 P's for success। एससिसिए क्वालिफिकेसन मा सक्सेस गर्नको लागि, यो पेपरमा सक्सेसफुल हुनको लागि दिस इज द मन्त्र 3 P's। तपाईले यो मन्त्र फलो गर्नै पर्ने हुन्छ। 3 P's मिन्स प्र्याक्टिस, प्र्याक्टिस एन्ड प्र्याक्टिस। दिस इज वाट यु निड टु डु है। तपाईले क्वेसन्सहरू धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु पर्यो, त्यही क्वेसन्सहरू धेरैभन्दा धेरै रिपिट गर्नु पर्यो र यु निड टु आउटस्ट्यान्ड इन द फाइनान्शियल रिपोर्टिङ पेपर एन्ड द रिलेटेड एरियाज। टाइम म्यानेजमेन्ट, दिस इज इम्पोर्टेन्ट फर अल पेपर्स एज वेल। यु निड टु म्यानेज द टाइम भेरी क्रुसियल्ली। तपाईँले पढ्ने पेपरहरूलाई दिने टाइम, कतिवटा पेपरहरू कुन एक्जामिनेसन सेसनको लागि प्लान गरिरहनु भएको छ त्यो अनुसारको टाइमहरू, प्लस स्पेसली यसले भन्न खोजेको चाहिँ एक्जामिनेसन दिँदाखेरि 3 आवर्सको टाइम लिमिटेड टाइममा तपाईँहरूले कुन हिसाबले आफ्नो पेपर प्लान गर्नुहुन्छ, द्याट इज अल्सो अ टाइम म्यानेजमेन्ट। हामीसँग 100 मार्क्सको क्वेसनको लागि 3 आवर्स टाइम दिएको छ। इट मिन्स इट विल बी 1.8 मिनट्स पर मार्क्स। सो 1.8 मिनट्स पर मार्क्सको हिसाबले तपाईँले ती सेक्सन ए, सेक्सन बी र सेक्सन सी क्वेसन पेपरको सेक्सन ए, सेक्सन बी र सेक्सन सीलाई टाइम अलोकेट गरेर त्यसमा स्टिक रहनुपर्ने हुन्छ। एन्ड फाइनली इफ यु वान्ट टु पास दिस पेपर यु निड टु इन्जोय योर स्टडी। तपाईँले अघि नै मैले भनिसकेँ, भोलि गएर तपाईँले यही पेपरको नलेजहरू चाहिँ रियल लाइफमा, रियल वर्क प्लेसमा तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। इफ यु आई वर्क एज अ
an auditor or as a professional accountant, as a CFO or as a management personnel, जुनसुकै रोलमा गरे पनि तपाईलाई फाइनान्शियल रिपोर्टिङको नलेजेस बिजनेस हाउसेसहरुमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दाखेरि त्यसको लागि बेस भनेको अहिले भएकोले गर्दाखेरि you need to enjoy your study. That's it. We are finally into the introduction session. We'll continue the next session with the other topics. Thank you.